लगाइछ गाउँमा त बाहिर डुल्ने सुन्ने कुरै छैन किनभने बिबिधहरू कहाँ कहाँ डुल्नु भयो एक्लै हिँड्दै हिँड्दै मलाई त हिँड्नै झ्याउलाउँछ अनि एउटा कुरा चाहिँ मैले यस्तो धेरै वेट गेन गरेको कि अहिले म कति 55 कति केजी भएको म यार म कति केजी भएको रे मम्मी 55 पल्टिन्न म 55 केजी भएको गाइज होइन तर मलाई 55 केजी जस्तो त देख्दैन होइन किन मेरो त्यस्तो साह्रो बडीमा फ्याट छैन धेरै मसल्स नै हो तर पनि अहिले मैले बडी चेन्ज भएको चाहिँ याद गरिरहेको किन 55 केजी भनेको त म लाइफमा कहिल्यै पुगेको पनि थिएन अब म पनि डाइटिङ गर्न पर्यो मोटा के मोटाउने झ्याट्ट भएन भएन त्यतिको नभएसित नि त्यो लास्ट मोटा यस्तो फिल भयो गाइज यार मलाई त एक्सर्साइज गर्नु मन लाग्छ तर एक्सर्साइज गर्ने जाँगा नि लागेन क्या अहिले त अलि उमेरको भन्ने बरु अलि एक्सर्साइज गर्ने अहिले त अलिअलि मोटाउनु छ म 55 केजी आम्मा हामी यहाँ कति मोटो थियौँ म मोटो कहिले घर लाग्यो कसम बिहान गरेर तपाईँ त कहिले मोटी हुनुहुन्थेन जस्तो देखिनुहुन्छ त यता त पहिला बिहान गर्दै बिहा गरेपछि झन् दुब्लाउनु भयो मान्छे बिहा गरेपछि मोटाउँछ नि हामी त बिहा गरेपछि दुब्लाउँदो रहेछ त्यहाँबाट डुब्ला